Guys, यो त्यही हो मजाज 3 सफिया पार्क। सो हे गाइस, वेलकम ब्याक टु माई अनदर भिडियो। आजको दिन सुरु भयो अजय भाइको फर्स्ट अर्डर। आज त आउने बित्तिकै अर्डर पाएँ क्या। फर्स्ट अर्डर मेरो थियो आज कोर्निस होटेल भन्ने जग्गा छ, एउटा होटेल हो, 5 स्टार होटेलमा थियो अर्डर हो। बिहान फर्स्ट अर्डर चाहिँ राम्रो लाग्यो। यसरी आएर हिजो त यार रुनु र हाँस्नु बनाइदिएको थियो हो। सो गाइस, चेक द भ्यू। यो मेरो फर्स्ट अर्डरको लोकेसन पार्क होटेल। सो यस्तो गर्दै गर्दै आजको फर्स्ट दिन सुरु भयो गाइस मेरो, किनभने मेरो अर्डर आयो। सो अब ब्याक टु स्टोर। अहिलेसम्म 3टा अर्डर कम्प्लिट भयो। मेरो अहिले एकैचोटि 2टा अर्डर आएको थियो। सो 2टा अर्डर अन टाइममै, टोटल 3टा भयो। आज 11:30 बजी 3टा अर्डर, हिजो त एउटा पनि भएन। सो गाइस यस्तै हो, आजको अर्डर पनि कम्प्लिट 3 नम्बर 3टा अर्डर भयो। अब ब्याक टु स्टोर हो। आज चाहिँ मलाई जसरी पनि ब्रेकमा जानुभन्दा अगाडि चाहिँ निकै अर्डर गर्नु छ भनेर चाहिँ सोचिरहेको छु। सो आएको थिएँ म अहिले मजाज 1 हो, नुर मस्कोको त्यहाँ थियो अर्डर हो। यो चाहिँ यस्तै हो गाइस, कोही बेला अर्डर भएको हुन्छ, कोही बेला एउटा हुँदैन। हिजो ब्रेकमा जानुभन्दा सबै एउटा नै अर्डर भएको थिएन। त्यहाँदेखि ब्रेकबाट आएर चाहिँ गरेँ, तर पासै हुन सकिनँ। सो जसो तसो अर्डर हुँदैछ। ट्राई फोकस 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 भनेको जस्तै हो क्या लाइफ पनि। लाइफले कतिखेर कहाँ पुऱ्याउँछ थाहा नै हुँदैन। सो अब ब्याक टु स्टोर। आई होप नेक्स्ट अर्डरले पर्खिरहेछ कि मलाई, हेरौँ अब गएर। सो गाइस, मैले लिएर आएको थिएँ 4 नम्बर अर्डर क्रिस्टल प्लाजा ब्लक बीमा हो। अर्डर चाहिँ डेलिभर भयो। चेक द भ्यू गाइस, यो त्यही हो। आज त 4टा अर्डर भइसक्यो। हेरौँ अब 12 बजेछ। अब ब्याक टु स्टोर हो। स्टोर जान्छु, त्यहाँदेखि अर्डर छ भने अर्डर गर्ने। अर्डर त हुन्छ, आज फ्राइडे हो। फ्राइडेको दिन अभियसली अर्डर हुन्छ। क्रिस्टल प्लाजाको अर्डर थियो, अर्डर कम्प्लिट अन टाइम। नाउ ब्याक टु स्टोर। आजको दिन चाहिँ भाइको दिन राम्रै जाँदैछ, हेर्दै जाउँ कस्तो हुन्छ। मैले लिएर आएको थिएँ मजाज 1 को अर्डर रिम प्लाजा भन्नेमा होइन। सो अर्डर चाहिँ अन टाइम डेलिभरी भयो। अब चाहिँ के गर्नुपर्छ, ब्याक टु स्टोर। आज त राम्रै अर्डर हुँदैछ, दुईवटा। हिजो फेल भएको चाहिँ आज सबै निस्क्यो क्या। जिउ हो, यो सबै हो प्लाजा। सो नो ब्याक टु स्टोर। अब हेरौँ, आज 2 घन्टा छ मेरोमा, अर्डर कति आउँछ। सो गाइस, मेरो 7 नम्बर अर्डर कम्प्लिट। आज चाहिँ अर्डर भए अब चाहिँ 2टा अर्डर हिँडाएर चाहिँ दामी हुन्थ्यो नि। हेरौँ, म आएको थिएँ अहिले मजाज छेउमा, हाम्रो स्टोरको छेउमा 3 मिनट लाग्थ्यो, तर घुमेर आउनु चाहिँ टाइम लाग्छ। यो गाइस, यो बिल्डिङमा आएको थिएँ हो। अब ब्याक टु स्टोर गएर हेरौँ। अर्डर त अब अर्डर आएको गर्छ, किन आज फ्राइडे हो कि। फ्राइडे जुम्मा हुन्छ, जुम्माको दिन अर्डर आउँछ कि। सो लेट्स चाहिँ अब अर्को अर्डर नानीहरूको पार्क खेल्ने छ। यहाँ पार्कहरू चाहिँ नानीहरूलाई दामी बनाइदिन्छ क्या गभर्मेन्टले। सो ब्याक टु स्टोर। सो गाइस, अर्डर कन्टिन्यू भइरहेको छ। अहिले पनि अलिमुसा 1 को लिएर आएको थिएँ हो। अर्डर अन टाइम, क्लोज अन टाइम भयो। सो अब फेरि अर्को अर्डर दिनु छ। सो गाइस, भटाभट अर्डर त भइरहेको छ। आज त राम्रै भयो अर्डर, हिजो हेरी त आज त बहुत राम्रो भएको छ। अहिले छु म अलिमुसा 1 मा, लिफ्टको भित्र। क्यामेरामा एक्सन दिँदै। यो बिल्डिङ नि कत्रो ठुलो छ कि, झन् यो बिल्डिङको एउटा राम्रो त के लाग्छ भन्नुहुन्छ, लिफ्टहरू पुरा छ यसमा क्या। त्यो पर्खिबस्नु पर्दैन क्या, खालि पर्खिबस्ने भनेको चाहिँ यो। अब म अर्को अर्डर दिइहाल्छु, यहीँ नजिकै हो, क्लोज पनि गरिसक्यो अघि। सो गाइस, लास्ट अर्डर पनि कम्प्लिट भयो। आज त राम्रै हुँदैछ, अर्डर राम्रै हुँदैछ हो। सो अब ब्याक टु स्टोर गएर अब हेर्छु अर्डर छ भने अर्डर गर्ने हो, छैन भने हुनु पनि। अब एउटा भयो भने त हुन्छ, मलाई बेसी चाहिएन। अब त एउटै चाहिएको मलाई। सो गाइस, ड्युटी पनि सक्यो। ड्युटी त हुआ है खत्म। आजको दिन सक्यो साथी हो। यस्तोमै गयो, अर्डर भयो। आज त राम्रै भयो। आइ एम ह्याप्पी टुडे। आज राम्रै भयो। हिजोको त के भन्नु, हिजो त भएन नि अर्डर। आज चाहिँ राम्रो भयो क्या। सो गाइस, नो ब्याक टु स्टोरमा गएर बाइक साइक राख्ने। र आजको दिन सक्यो। आजको लास्ट अर्डर लिएर आएको थिएँ मैले मजाजमा। अब ब्याक टु स्टोर। अब चाहिँ बाइक साइक राखेर खाना लिनु गएर खाना खाएर जानुपर्छ। भोक पनि लाग्नु थाल्यो आज त, खुसी भएर होला पास भएर। सो गाइस, ब्याक टु स्टोर अब।